परिच्छेद 7 पाठ्यक्रम तथा पुस्तक सम्बन्धी व्यवस्था। 31 पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्ने। विद्यालयले नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्नेछ। 32 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको जम्मा सदस्य 17 जना। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा मनोनित सदस्य 3 जना। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको पदावधि 4 वर्ष। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव महानिर्देशक। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकमा विशेषज्ञ पर्यवेक्षकको सङ्ख्या बढीमा 3 जना विशेषज्ञहरू। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको प्रमुख काम पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने। पाठ्यक्रम विकास केन्द्रले विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तक 1 प्रति तयार। पाठ्यक्रम विकास परिषद। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष। सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने व्यक्ति सदस्य। मन्त्रालय सचिव सदस्य। सहसचिव मन्त्रालय उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा सदस्य। विभागको महानिर्देशक सदस्य। कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र सदस्य। निर्देशक अनौपचारिक शिक्षा केन्द्र सदस्य। परीक्षा नियन्त्रण कार्यालय सदस्य। निर्देशक पाठ्यक्रम विकास केन्द्र त्रिभुवन विश्वविद्यालय सदस्य। पाठ्यक्रम प्रमुख उच्च माध्यमिक शिक्षा परिषद सदस्य। शिक्षाशास्त्र संकायका पाठ्यक्रम सम्बन्धी विशेषज्ञ सदस्य। प्रमुख पाठ्यक्रम विकास केन्द्र महेन्द्र संस्कृत विश्वविद्यालयको सदस्य। पाठ्यक्रम सम्बन्धी विशेषज्ञहरूमध्ये मन्त्रालयबाट मनोनित 1 जना सदस्य। विद्यालय शिक्षा ख्यातिप्राप्त शिक्षाविदहरूमध्येबाट मन्त्रालयबाट मनोनित 2 जना सदस्य। प्रतिनिधि शिक्षक युनियन केन्द्रीय समिति सदस्य। कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठक सम्बन्धी विषयमा बढीमा 3 जना विशेषज्ञहरूको पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रित गर्न सकिनेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्नेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठक सम्बन्धी कार्यविधि सो परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। 33 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम कर्तव्य र अधिकार। विद्यालयमा लागू गर्ने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने। पाठ्यक्रम निर्माणका लागि आवश्यकताअनुसार विषय समिति र उपसमिति गठन गर्ने। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने। पाठ्यक्रम परिमार्जन नीति तथा प्रक्रिया स्वीकृति गर्ने। पाठ्यपुस्तक लेखन स्वीकृति तथा प्रयोग सम्बन्धमा नीति निर्धारण गर्ने। पाठ्यपुस्तक लेखन सम्बन्धमा पारिश्रमिक र वितरण सम्बन्धमा कार्यनीति निर्धारण गर्ने। पाठ्यक्रम सम्बन्धी सुझाव लिनका लागि प्रत्येक विकास क्षेत्रमा निर्देशकको अध्यक्षतामा र प्रत्येक जिल्लामा इकाइ प्रमुखको अध्यक्षतामा समिति गठन गरी सो समितिको काम कर्तव्य र अधिकार तोक्ने। पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्ने। थप पाठ्यसामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने। स्वीकृति पाठ्यक्रम तथा पाठ्यपुस्तक मूल्याङ्कन गरी आवश्यकताअनुसार संशोधनको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। राष्ट्रिय शिक्षा नीतिको अधीनमा रही कुनै खास प्रकृतिका संस्थाले सञ्चालन गरेको विद्यालयमा नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रमको कुल पाठ्यभारमा फरक नपर्ने गरी थप विषय अध्यापन गर्न स्वीकृतिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने। आवश्यकता अनुसार आफ्नो काम कर्तव्य र अधिकार पाठ्यक्रम विकास केन्द्रलाई प्रत्यायोजन गर्ने। पाठ्यक्रमको विकास तथा त्यसको गुणस्तरको सम्बन्धमा अन्य आवश्यक काम गर्ने। पाठ्यपुस्तक तयार गर्ने। पाठ्यक्रम विकास केन्द्रले विद्यालयमा अध्ययन गराउने पाठ्यपुस्तकको 1 प्रति तयार गर्नेछ। थप पाठ्यसामग्री वा पाठ्यपुस्तक अध्ययन गर्न स्वीकृति लिनुपर्नेछ। कुनै विद्यालयले थप पाठ्यसामग्री तथा पाठ्यपुस्तक प्रयोग गर्न चाहेमा स्वीकृतिको लागि सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा निवेदन दिनुपर्नेछ। निवेदन दिने विद्यालयलाई थप पाठ्यसामग्री वा पाठ्यपुस्तक अध्यापन गर्ने स्वीकृति दिन मनासिब देखिएमा त्यसरी माग गरेको थप पाठ्यसामग्री वा पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गरेको सूचीमा पर्ने देखिएमा इकाइ प्रमुखले त्यस्तो थप पाठ्यसामग्री वा पाठ्यपुस्तक प्रयोग गर्न स्वीकृति दिइनेछ। विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति सिकाइ प्रमुखबाट लिनुपर्नेछ। निरीक्षण तथा अनुगमन गर्ने।
विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम वा पाठ्यपुस्तक तथा अन्य सहयोगी सामग्री लागू गरे वा नगरेको सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्ने काम निर्देशक तथा इकाइ प्रमुखको हुनेछ। निर्देशक तथा इकाइ प्रमुखले स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक शैक्षिक सत्र प्रारम्भ हुनु 1 महिना अघि सम्बन्धित क्षेत्रमा उपलब्ध भए नभएको जाँचबुझ गरी वा गर्न लगाई त्यसको सूचना मन्त्रालय वा सम्बन्धित निकायमा दिनुपर्नेछ। स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू नगरेको वा पाठ्यपुस्तक खरिद वा गर्न लगाएमा सजाय गर्न सकिने कुनै पनि विद्यालयको स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू नगरेको इकाइ प्रमुखले सम्बन्धित प्रधानाध्यापकलाई त्यस्तो पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्न आदेश दिनुपर्नेछ। कुनै पनि विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्न विद्यार्थीलाई बाध्य गर्न हुँदैन। प्रधानाध्यापकले स्वीकृति पाठ्यक्रम वा पाठ्यपुस्तक विद्यालयमा प्रयोग नगरेमा वा विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्न विद्यालयलाई बाध्य गराएमा इकाइ प्रमुखले त्यस्तो प्रधानाध्यापकलाई ऐन बमोजिम सजाय गर्नेछ। 38 मान्यता तथा समकक्षता निर्धारण समिति। मान्यता तथा समकक्षता निर्धारण समितिमा जम्मा सदस्य 5 जना। मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष सहसचिव सम्बन्धित शाखाको। मान्यता तथा समकक्षता निर्धारण समितिको सचिव महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। मान्यता तथा समकक्षता निर्धारण समितिको मुख्य काम विदेशी शैक्षिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्रलाई मान्यता दिने। सहसचिव उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा अध्यक्ष। परीक्षा नियन्त्रण कार्यालय सदस्य। प्रतिनिधि त्रिभुवन विश्वविद्यालय सदस्य। प्रतिनिधि उच्च माध्यमिक शिक्षा परिषद सदस्य। महानिर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य सचिव। परिच्छेद 8 परीक्षा सञ्चालन र नियन्त्रण सम्बन्धी व्यवस्था। प्राथमिक शिक्षा इकाइ उपलब्धिको परीक्षा सम्बन्धी व्यवस्था। सिकाइ उपलब्धि परीक्षण समितिमा सदस्य सङ्ख्या 5 जना। सिकाइ उपलब्धि परीक्षण समितिमा मनोनित सङ्ख्या 3 जना। सिकाइ उपलब्धि परीक्षण समितिको पदावधि 2 वर्षको। सिकाइ उपलब्धि परीक्षण समितिको मुख्य काम कक्षा 3 र 5 का विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण। सिकाइ उपलब्धि परीक्षण समितिको अध्यक्ष स्रोत केन्द्र रहेको विद्यालयको प्रधानाध्यापक। सिकाइ उपलब्धि परीक्षण समितिको सदस्य सचिव स्रोत व्यक्ति। 42 छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा जम्मा सदस्य 9 जना। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा मनोनित सदस्य 2 जना। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको पदावधि 3 वर्ष। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा अध्यक्ष मन्त्रालयको सचिव। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा सदस्य सचिव परीक्षा नियन्त्रण कार्यालय। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको मुख्य काम माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण। परीक्षा समितिको बैठकमा पर्यवेक्षक सम्बन्धी विषयका विशेषज्ञ। मन्त्रालयको सचिव अध्यक्ष। सहसचिव उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा सदस्य। विभागको महानिर्देशक सदस्य। निर्देशकहरू मध्येबाट मन्त्रालयले मनोनित गरेको 1 जना सदस्य। परीक्षा नियन्त्रक त्रिभुवन विश्वविद्यालय सदस्य। परीक्षा नियन्त्रण उच्च माध्यमिक शिक्षा परिषद सदस्य। महानिर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य। शिक्षाविदहरू मध्येबाट मन्त्रालयले मनोनित गरेका 1 जना सदस्य। परीक्षा नियन्त्रक परीक्षा नियन्त्रण कार्यालय मन्त्रालय सदस्य सचिव। 43 माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको काम कर्तव्य र अधिकार। परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने। परीक्षा केन्द्र तोक्ने आधार निर्धारण गर्ने। परीक्षा सञ्चालन गर्ने। परीक्षाका लागि रजिस्ट्रेसन आवेदन फारम तथा परीक्षा बापत लाग्ने शुल्क निर्धारण गर्ने। परीक्षा सम्बन्धी काममा संलग्न व्यक्तिहरूले पारिश्रमिक तथा भत्ता निर्धारण गर्ने। परीक्षाफल प्रकाशित गर्ने तथा उत्तीर्ण परीक्षार्थीलाई प्रमाणपत्र दिन व्यवस्था गर्ने। परीक्षा सम्बन्धी नियम उल्लङ्घन गर्ने शिक्षक तथा कर्मचारीलाई आवश्यक कारबाही गर्ने। कुनै परीक्षा केन्द्रमा अनियमित कार्य भएमा आवश्यकता अनुसार परीक्षा बदर गरी पुनः परीक्षा गराउने वा त्यस्तो परीक्षा केन्द्र बन्द गर्ने। दैविक प्रकोप वा अन्य कुनै कारणबाट तोकिएको समयमा परीक्षा सञ्चालन गर्न वा परीक्षाफल प्रकाशित गर्न बाधा परेमा तुरुन्त आवश्यक निर्णय गर्ने।
परीक्षक तथा प्रश्नपत्र निर्माताहरूको काम, कर्तव्य र अधिकार तोक्ने। परीक्षाको परीक्षाफल प्रकाशित भएको 1 वर्षपछि नियमित प्रक्रिया अपनाई उत्तरपुस्तिका धुल्याउने। परीक्षा समितिले आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार उपसमिति वा कार्यटोली गठन गरी सो उपसमिति वा कार्यटोलीलाई वा कुनै अधिकारीलाई सुम्पन सक्नेछ। परीक्षा समितिको सदस्य सचिवको काम र कर्तव्य अधिकार। प्रश्नपत्र निर्माण, प्रधान परीक्षक, सहायक प्रधान परीक्षक र अन्य आवश्यक कर्मचारी नियुक्ति गर्ने। निष्पक्ष र नियमित तरिकाबाट परीक्षा सञ्चालन र उत्तरपुस्तिका सम्बन्धमा जाँच गराउने तथा सो सम्बन्धी व्यक्तिलाई आवश्यक निर्देशन दिने। आफूलाई प्राप्त अधिकार आवश्यकता अनुसार परीक्षा समितिको कुनै सदस्यलाई सुम्पिने। परीक्षा सञ्चालन सम्बन्धमा परीक्षा समिति वा सो समितिको अध्यक्षको निर्देशन बमोजिम काम गर्ने।